ग्रेटर नेपालको कुरा छ, मेरो अघिल्लो हप्ता प्रचण्डको दिल्ली भ्रमणभन्दा अगाडिको मेरो अर्को संवाद हेर्नुहोस्, त्यतिखेर मैले भनेको थिएँ हामीले देशको लागि गरेको भारतको लागि गरेको होइन, भारत आफ्नो ठाउँमा सही छ, सीमा मेचेको होइन, महाकाली मिचेको होइन, भारतले नेपाली नेताहरूले बेचेको हो, बुझ्नु भने यसमा भारतलाई हामीले दोष दिने होइन, भारतलाई दोष दिने हो भने हामी नेता जिन्दगीभर भेडो भएर बस्छौँ, नेपालका नेता नेपालका शासकहरूको रगतमा पानी भयो वा उनीहरूबाट परिचालित खेताला भएर नेपालमा राजनीति गर्न आए र पटक पटक सत्तामा आए, देश गुमाउने बाटोमा हामी पुग्यौँ। त्यसकारण नेपालले अब कुनै विकल्प नसोचेर युद्धको तयारी गर्नुपर्छ र यो मैले तपाईँलाई भनेको रणनीति नेपाल आर्मीलाई पनि पक्कै थाहा हुनुपर्छ, किनकि हामी जस्तैको एउटा सर्वसाधारणलाई थाहा हुन्छ भने उहाँहरूलाई पनि थाहा हुनुपर्छ। मैले भने नि बङ्गलादेशसँग तपाईँको 2 लाख, पाकिस्तानसँग 5 लाख, चाइनासँग 5 लाख सेना स्ट्यान्डमा राख्नुपर्छ, दिल्ली सुरक्षा गर्नलाई 2 लाख राख्नुपर्छ, 14 लाख सक्यो, नेपालसँग लड्ने सेना खोइ भारतसँग मेरो कुरो, जबकि नेपालले मात्रै न्यू खोज्यो भने भारत आज दर्जनौ टुक्रा हुन्छ, जिन्दगीभरि हामी हेपाई खाएर बस्ने त भन्दा अब क्रान्तिको विकल्प छैन, उनीहरूले ल्याइदिएको व्यवस्थामा अब हामी बस्न सक्दैनौँ, नेपालीहरूले सास फेर्ने गाह्रो भयो, खान नपाउने भए, भोकोकै मर्ने भए, अनि लडेर मर्ने नि, नेताहरूले दिएको तपाईँका दुःख चरम यातना भ्रष्टाचार हिंसा वा जति पनि तपाईँको देशद्रोहको यो श्राप खुवाएर उनीहरूले हेपेर मर्नुभन्दा त बरु लडेर मर्ने नि, उत्तु तयारीमा जानुपर्छ अब, नभए विकल्प छैन, हामीले धक्का दिनुपर्छ भारतलाई, सबैभन्दा बढी हेपाई खाएको हामीले भारतले हो, भारतबाट हो, नाकाबन्दी उसैले लाउँछ नि, अमेरिकाले त आएर लाउँदैन नेपाललाई, हामीले सानो कदम चाल्यौँ राष्ट्रको हितमा कुनै कदम चाल्यो भने भारतको नाकाबन्दीको शिकार हुनुपर्छ, लड्नुपर्छ हामी, हामीले पेट्रोल चाहिँदैन हामीलाई, हामीलाई तपाईँको ग्यास चाहिँदैन, हाम्रा नेपालमा जति पनि ऊर्जा शक्तिहरू छन् त्यो प्रयोग गरेर अब हामी अगाडि बढ्नुपर्छ, भोगभोगी त नेपाल कहिले पनि मर्दैन, यो घाँस टिपेर खायो भने बाँच्छौँ हामी वर्षौँसम्म, स्वसाधनले त्यति धनी मुलुकको जनता हौ हामी, त्यसकारण म आग्रह गर्न चाहन्छु हामी वास्तवमा व्यवस्था परिवर्तनै गर्ने हो, व्यवस्था परिवर्तन गरेरै नेपालको अवस्था परिवर्तन हुन्छ र भारतलाई यो सन्देश मात्रै दिने हो हामीले, तपाईँ अब हेप्न बन्द गर्नुहोस् भनेर, किनकि त्यो पत्रकारले पनि यही नै भनेका छन्, मैले हिजो हेरेको थिएँ, मैले नाम बिर्सेँ, एउटा पत्रकारले खुलेर लिम्पिया धुरा लिपि लेखेर काला पानी नेपालको र भारत नेपाल होइन भने सुगोली सन्धिसम्म पनि नेपालले लान सक्छ भनेका छन् उनीहरूले, ब्रिटिस सरकारले त्यो सन्धि खारेज गरेको भने खारेज गर्नुभयो त्यो स्वतः नेपालमा आउनुपर्ने, नेपालले त्यो खोज्नु पऱ्यो नि, यहाँ नक्साको बारेमा विवाद गरेर संसद हलाउँछन् लाज नभएकाहरू, अरे संसद भवन र एयरपोर्टमा गएर ग्रेटर नेपालको नक्सा राखिदिए भइगयो नि, जम्मो चाहिँ तपाईँको रिजर्भ गरेर भारत भोलि एयरपोर्टमा आएर हाम्रा नेताहरूलाई भेटेर माफी माग्छन्, के कुरा गर्नुभएको, जस्तालाई त्यस्तै व्यवहार गर्नुपर्छ नेपालले, अब सधैँ झुकेर बसेर हुँदैन, प्रधानमन्त्री पाउनलाई उनीहरूको आशीर्वाद लिन जाने होइन, अब नेपाली जनताको अभिमत लिएर प्रधानमन्त्री बन्ने आँट गरोस् नेपालका नेताहरूले, हामीले आँट गरेछौँ, हामी त्यसै गरी अगाडि बढ्छौँ, हामी पछि पर्दैन। अब नेपालमा नागरिकता विधेयक पनि पारित भयो, प्रचण्ड भारत गइसकेपछि विभिन्न सन्धि र सम्झौता भए, उता भारतसँगको नेपालको यो हिमसिम र भारतको बढ्दो हस्तक्षेपले चिन किन मौन भएको देखिन्छ, चिनको केही भूमिका छैन, चिनको आफ्नै स्वार्थ, एउटा कुरो नि, भारतले हेप्यो चिनतिर जाने, चिनले हेप्यो भारततिर जाने, हाम्रो काम छैन लड्ने हो नि, हिजो कुतीसम्म त हामीले जितेको हो नि चिनको नि भूभाग कि होइन, गङ्गा नदी सतलज हामी तपाईँको कुमाऊ गढवालदेखि लिएर टिस्टा किला काँगडा हामीले जितेको होइनौँ ग्रेटर नेपालले, चिनको पनि त तपाईँको तिब्बत सबै नेपालले जितेको होइन र, अनि चिनले त आफ्नो व्यापार र आफ्नो स्वार्थ बाहेक केही पनि हेर्दैन, हामीले यिनीहरूलाई सबैलाई जुदाएर भारतले नि खोज्यो चिनतिर वा चिनले नि खोज्यो अमेरिकातिर जाने होइन, यिनीहरूलाई ब्यालेन्स राख्ने हो, यिनीहरूलाई ब्यालेन्स राख्ने र यिनीहरूलाई हामीले धक्का दिनुपर्छ, भाइ हामी स्वतन्त्र राष्ट्र हो, तिमीहरूबाट हिजो कसैको गुलाम थिइस्, हामी स्वतन्त्र अभिभाज्य राष्ट्र हो र हामी तिमीहरूभन्दा जेठो देश हो होइन, त्यसकारण हामी अब बराबरको हैसियतले एकअर्कासँग सहकार्य गरेर एकअर्काको सह अस्तित्व स्वीकार्छौँ, गुलाम कसैको स्वीकार्दैन भन्न सक्नु पऱ्यो नि, त्यो गरेनौँ नि त हामीले, कोसिस गरेर हेरौँ, म तपाईँहरू माझ यहाँ आजै घोषणा गर्छु, यो सफल भएन भने युद्ध त भारत नेपालसँग लड्ने सपनै देख्न सक्दैन, किनकि वीर गोर्खालीको नाम सुनेर यिनीहरू पहिले भाग्छ, आज पनि भारतमा तपाईँका कर्फ्यू लाग्यो वा पाकिस्तानसँग युद्ध लड्नु पऱ्यो भने जाने भनेको अन्तिम लडाइँ गोर्खा सेना होइन, अन्तिम लडाइँ उनीहरूले लड्छ नि, उनीहरूलाई थाहा छ त नेपालीहरू बहादुर छ भनेर, त्यसैले यिनीहरूले तपाईँका कित्ता कित्तामा नेपाल लाँदैछन् क्या, त्यो हामीलाई स्वीकार छैन, त्यसैले हामी व्यवस्था परिवर्तनको एकदम अन्तिम एउटा बाटोमा छौँ, हेरौँ सङ्घर्ष जारी छ, वास्तवमा ब्यालेन्स शाह मात्रै प्रोटोकल मिचेर नेपालको स्वाभिमान बचाउने, नेपालको तपाईँका नदीनालाहरू बचाउने, यो विशेष गरी उपत्यकाको त संस्कृति बचाउने एउटा योद्धा हुन् बुझ्नुभयो, ब्यालेन्स गलेनन् भने नि, मैले जति पनि कुराहरू युद्धको कुराहरू उठाएँ, यो कुरो उठाउनलाई ब्यालेन्सजीसँग हाम्रो सहकार्य हुनसक्छ। मनोजी, अब यो व्यवस्था विरुद्ध ठाउँ ठाउँबाट मानिसहरू आन्दोलित भएका छन्, यो व्यवस्था
ले चरम अत्याचार गरे जनतालाई भनेर एक किसिमको उग्र रूप उग्र आवाजहरू देखिरहेको छ अब कस्तो अवस्था देख्नुहुन्छ अबको सिनारियो तपाईले हेर्दा फेरि कस्तो देख्नुहुन्छ हैन यो कस्तो छ भने निम्न लागेको बत्ती मात्र यो व्यवस्था अहिले यसलाई इनरले अन्तिम सासको रूपमा अन्तर्राष्ट्रिय शक्ति गुवारिराछन् प्रचण्डको इन्डिया भ्रमण पनि त्यो भन्दा बाहिर छैन किनभने उनी हिजो नास्तिक मान्छे धर्म नमान्ने मान्छे काजकिरिया बस्यो भनेर आफ्ना कार्यकर्तालाई नेताहरूलाई कारवाही गर्ने मान्छे महाकालेश्वर मन्दिरमा गएर गेरु वस्त्र लाएर गरेको तपाईँले देखिसक्नुभयो मोदीहरूलाई खुसी पार्ने र नेपालमा व्यवस्था परिवर्तनको जबरजस्त आवाजलाई दबाउने खेलमा अन्तिम लडाइँ यिनीहरू लडिरहेछ मर्ने बेलामा भनेर त एउटा तपाईँहरूलाई बदेलको शिकार भन्छु क्या बदेललाई निधारमै गोली लायो भने पनि नि छेउको ठुलो रुख नभए एउटा शान्तिनो पारै ढालेर मर्छ अरे क्या यो अवस्थामा अहिले गणतन्त्रवादीहरू छन् यो देशमा यही व्यवस्थाले अवस्था कुनै पनि हालतमा परिवर्तन गर्न सक्दैन भन्ने निष्कर्षमा त धेरै अभियानहरू छन् विशेष गरी राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियान जुन दुर्गा प्रसादजीले गर्नुभएको छ त्यो अवैध अभियानले त एउटा धक्का नै दिएको अवस्था हो होइन जनता पूर्ण रूपले व्यवस्था विशेष संहिता संहिता फालौँ होइन तपाईँको धर्मनिरपेक्षता फालौँ अनि धेरै ठुलो किता आवाज भनेको नेपालमा अब कुनै न कुनै रूपले राजा चाहिन्छ राजशासन चाहिन्छ भन्ने आवाज उठिरहेको छ र यसलाई थेग्न सक्दैन अहिलेको गणतन्त्र र यिनीहरूका जुन जति पनि तिक्रमबाजी गरिरहेछन् जति पनि अर्को राष्ट्रघाती सम्झौता गरेर भए पनि त्यो आफ्नो यो व्यवस्था बचाउन खोजिरहेछन् त्यो चाहिँ अब सम्भव छ जस्तो लाग्दैन हामीलाई प्रधानमन्त्री प्रचण्डले त मेरो भारत भ्रमण ऐतिहासिक भयो अहिलेसम्मकै सबैभन्दा सम्मान पाए भनेर उहाँले त भन्नुभएको छ नि त यो त ठुलो गौरवको कुरा हो भनेर होइन अब यस्तो बोल्न त जसले पनि पाए नि राज्यमन्त्री स्तरीयले नर्तकी मलाई लाग्छ त्यो तेस्रो लिङ्गीले उसलाई स्वागत गरेका छ नाचेर त्यस्तो स्वागत विश्वमा कुनै पनि शासकलाई कुनै पनि देशले तपाईँको स्वागत गर्दाखेरि त्यो गरेको छैन त्यो भने त भेपेक हो नि जबरजस्त तिमीहरू नतर्की होस् तिमीहरूलाई हामी यसरी नचाउँछौँ भनेको भन्यो नि त एउटा प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई अर्को देशका राज्यमन्त्री पठाउने त्यसमा नतर्कीहरू नचाएर तल हामीले यसरी नचाइरहेछौँ आगामी दिन पनि यसरी नचाउँछौँ भनेको हो नि त त्यो बुझ्नु भएन त्यसकारण त्यो सम्मान कसरी भयो नेपालको कुन चाहिँ प्रधानमन्त्री भारत गएर फर्केर आएपछि मैले सम्मान पाइनँ भने छ र कसैले भनेको छ राजाहरूको कार्य भ्रमणलाई हेर्नुहोस् उहाँले सम्मान पाए भन्नै पर्दैन अलरेडी सम्मान पाएर तपाईँको डिसेम्बर 16 जस्तो लाग्छ मलाई स्वतन्त्रता दिवस भारतको हो राजा वीरेन्द्र 1992 सायद त्यो बेला त्यहाँ गएको बेलामा हेर्नुहोस् त प्रमुख अतिथिको रूपमा बोलाएको छ विश्वको सबै देशका शासकहरू पनि आएका छन् प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू आएका छन् तर प्रमुख अतिथि राजा वीरेन्द्रलाई बनाइएको छ र त्यो सम्मान त्यहाँ हेर्नुहोस् राजा महेन्द्रलाई तपाईँको अमेरिका वा भारत वा युरोपियन मुलुकहरू गएको बेलाको सम्मान हेर्नुहोस् नेपालका कुन चाहिँ नेता वा राष्ट्रपतिले त्यो सम्मान पाइयो तपाईँ यिनीहरूले मुखले बोलेर मैले सम्मान पाएँ भन्छन् व्यवहारले यिनीहरूलाई त्यो तिन तिनचोटि गोप्य मिटिङ भयो जुन भनिएको छ नि घोग्रो ठ्याक लगाएर यो गर भनेर घोग्रो ठ्याक लगाएको प्रधानमन्त्रीलाई बुझ्नुभयो नि त्यस कारणले हामीले हाम्रो स्वाभिमानको लागि हाम्रो इज्जतको लागि र वीर पुर्खाले जुन इज्जत दिएका छन् गोर्खाले जुन नाम दिएको छन् त्यो बचाउनको लागि पनि अब हाम्रो सडक आन्दोलनको विकल्प छैन राष्ट्र झन्डा बोकेर यो व्यवस्था नफाली अवस्था परिवर्तन गर्ने जुन नयाँ नयाँ शक्तिहरू एक दुईवटा आएका छन् 20-21 सिट जितेका पनि छन् ती शक्तिहरूलाई पनि हेक्का हुनुपर्छ यही अवस्था यही व्यवस्थामा बसेर चाहिँ परिवर्तन गर्न सक्दैन अब प्रधानमन्त्री भारत गइसकेपछि एक किसिमले उहाँले भन्नुभएको छ नि कालापानी लिपुलेख र लिम्पिया धुरा साट्न सकिने बङ्गलादेशसम्मको बाटोको लागि भन्ने किसिमका अभिव्यक्ति दिनुभयो नि फर्किसकेपछि यसलाई कसरी हेर्नु भएको छ यो कुरा यदि लिनै नसकिने हो भने तपाईँको यसलाई हामीले मैले नकारात्मक रूपले लिइसकेको छैन तर यो पनि मैले भने पब्लिक फन्डा हो क्या तपाईँको जनताको त्यो सेन्टिमेन्ट क्यास गर्नलाई प्रचण्डले बोलेको हुन् उनी नेपाली राजनीतिको चतुर खेलाडी हुन् बुझ्नुभयो नि 32 सिटमा प्रधानमन्त्री खान सक्छन् वा त्योभन्दा कम सिट भएको बेला 10 जनालाई प्रधानमन्त्री बनाउन सक्छन् उनले त बनाएका छन् नि नेपालमा त्यसकारण यो प्रचण्डको फन्डा हो यो कुरा त दुर्गा प्रसादले वर्ष पहिलेदेखि बोल्दै आएका छन् सुन्नुहोस् है दुर्गा प्रसादले त यो कुरो बोलेका छन् र यो तपाईँको भारतलाई चिठी पनि पठाइसकेका रहेछन् मैले भन्न के खोजेको भने गिभ एन्ड टेक गर्न सक्ने हो भने ठिक छ बन्दरगाहसम्मको बराबरको भूमि दिए भन्न सकियो होइन मेरो यो भूभाग हो यहाँबाट तेरो सेना हटा भन्न सक्नु पऱ्यो नि भारतीय वरिष्ठ पत्रकार एकजना पत्रकार मैले नाम बिर्सेँ के वर्मा हुनुहुन्छ उहाँले भनिसक्नुभयो यो चाहिँ चाइना भारतको युद्धमा भारत हाम्रा सेना बहादुरीकै साथ पछि हटाइए भन्दाखेरि त्यहाँ हाम्रो सेनालाई आश्रय दिए भनेर राजा महेन्द्रसँग गुहार गरेर मागेको रहेछन् होइन महेन्द्र त बित्नुभयो वीरेन्द्रको पालामा एउटा उहाँ पनि यी तत्कालीन अवस्थाको क्रान्तिकारीहरू भने एमाले काङ्ग्रेसहरू यिनीहरूको आन्दोलनमै सीमित रहे हटाउन सकेन तर आज सम्पूर्ण रूपले
जनताको नासो जनतालाई भनेर राजाले छोडेर गइसकेपछि त्यही भूभाग हिजो राजाले बेच्यो भनेर आन्दोलित भएर हिँडेर आज शासक बने 34 वर्षदेखि तर त्यो भूभागको बारेमा नाम पनि कोट्याउन सकेन। केपीओले एकचोटि नक्सा झिके तर फेरि आठ क्लास म चाहिँ निकालिएको त्यो पुस्तकमा निकालिएको नक्सा त्यो पुस्तक नै सार्वजनिक गराउन सकेनन्। यिनीहरूको रणनीति यिनीहरूको बाटो यिनीहरूले नेपाली जनतालाई यसरी पटक पटक झुकाएर नभए एउटा हेर्नु न के चाहिँ दिए त ल केपीओले के दिए राष्ट्रलाई तिन तिनचोटि प्रधानमन्त्री बनायो एउटा पनि सम्झिने नाम दिनुहोस्। पाँचचोटि प्रधानमन्त्री शेरबहादुर देउवा महाकाली बेच्दाखेरि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो त्यसपछि उहाँले के चाहिँ दिनु भन्दाखेरि अन्तिममा आएर त्योभन्दा ठुलो राष्ट्रघाती तपाईँको एमसिसी पास गर्ने बेला प्रधानमन्त्री शेरबहादुर देउवा नै थिए। प्रचण्ड के भयो 17,000 हत्या गरेको पुरस्कार पाएको हो नि तिन तिनचोटि प्रधानमन्त्री भयो अनि देशले गुमाएको गुमाई गर्ने। त्यसैले म अबको बेलामा चाहिँ हामी कुनै पनि देशको दुश्मन होइनौँ तर म मेरो देशको रक्षा त गर्न पाएँ नि त्यसकारण नेपालले युद्धको तयारी गर्नुपर्छ। नेपालले कस्तो युद्ध भन्दै हुनुहुन्छ तपाईँ फेरि युद्धमा नेपाललाई फसाउने कुरा गर्दै हुनुहुन्छ? नेपालले युद्धको तयारी गर्नुपर्छ। तपाईँ स्वतन्त्र अविभाज्य र सार्वभौम सम्पन्न देशको जनता हो तपाईँ पत्रकार हो नि हामी जनता स्वतन्त्र रूपमा नेपाल सुनको साथ नलिएर लड्न सक्छ त्यो युद्धमा जित्छ लड्न मात्रै होइन जित्छ म प्लान दिन सक्छु तपाईँहरूसँग। नेपाल एउटा यस्तो राष्ट्र हो जसको कुनै दुश्मन छैन जसलाई भारतले हेप्ने चाइनाले हेप्ने वा अमेरिकाले हेप्ने युरोपियन युनियनले हेप्ने गरिरहेछन्। आज नेपाल गलेको हुनाले यो चारवटै शक्ति राष्ट्रहरूले हामीलाई हामीबाट फाइदा लिइरहेको छन्। हामीले अलिकति शिर उठाएर सानो सानो राजनीतिक कदम मात्रै चाल्यो भने सबै देशबाट हामीले लाभ मात्रै उठाउन सक्छौँ। त्यति भएन भने घोषणा गर्ने युद्ध घोषणा गर्ने तपाईँले 98,000 सेना किन पाल्नुभयो के को लागि घाम तापेर बस्नलाई हप्तामा 3 दिन खसीको मासु खुवाउनलाई हामीले नेपालको आर्मी सेना पालेको त काम के देखाइदिनुहोस् त मासिक तपाईँको 5 अरबभन्दा बढी उनीहरूलाई हामीले तलब खुवाउनुपर्छ नेपाल आर्मीलाई किन नेपालले त्यत्रो अर्थको व्यवहार सम्हाल्ने होइन भने युद्धको तयारी गर्नुपर्छ हतियार ल्याउनुपर्छ नेपालको युरेनियम खानी उत्खनन गरेर अब तपाईँको आर्मी भट्टी खोल्नुपर्छ नेपालमा नभए देश मात्रैन नि तपाईँ देशको योद्धा हो नि यार देशको जनता हो नि तपाईँ थोरै प्यालेस्टाइन हो प्यालेस्टाइनले त उहाँ युद्ध लडिरहेछ यार जो जसको कुनै बजुद छैन अस्तित्व छैन तपाईँ त सार्वभौम सम्पन्न विश्वको जम्मा जम्मी 19 वटा मुलुक स्वतन्त्र राष्ट्र हुँदा जहाँ भारत गुलाम थियो चाइना गुलाम थियो अमेरिका गुलाम थियो तपाईँ स्वतन्त्र राष्ट्रको जनता हो तपाईँ कसरी कसैको गुलामी स्वीकार गर्न सक्नुहुन्छ हामी कसरी सक्छौँ र मैले जुन भने नि म ठोकुवा दावा गरेर भन्छु नेपालले यो कदम मात्रै चाल्यो भने भारत भोलि जम्बो जेट रिजर्भ गरेर नेपाल आएर तिमीहरूले जे भन्छस् सुगौली सन्धिदेखि लिएर तपाईँको 1950 सन्धि पनि फिर्ता गर्छु भनेन भने म राजनीति छोडिदिन्छु ल देश छोडिदिन्छु तर हामीले 8 हिम्मत त गर्नु पऱ्यो नि 14 लाख जम्मा भारतको सेना खोलिदिन्छु आज मलाई यो बोल्नु छ अब होइन 14 लाख पाकिस्तानसँग 3400 किलोमिटर बोर्डर सम्हाल्नुपर्छ आए दिन त्यहाँ उनीहरूको युद्ध लडाइँ भइरहेको छ सबैलाई थाहा छ यो कुरा त्यहाँ 5 लाख सेना स्ट्यान्डमा राख्नुपर्छ भारतले चाइनासँग 5 लाख सेना स्ट्यान्डमा राख्नुपर्छ ध्यान दिनुहोस् है उसको नेभी सेना भन्छ वायुसेना जलसेना स्थल सेना गरेर 14-15 लाख सेना हो अब नेपालसँग लड्नलाई उनको स्थल सेना बाहेक अरू कुनै सेना काम लाग्दैन हाम्रो भूभागले तपाईँलाई त्यो देखाउँछ तराई जम्मा 13% सबै तराई भारतसँग टाँसेको त्यहाँ उनीहरूले हवाई आक्रमण गर्नै सक्दैन पाहाडमा त गर्ने कुरै भएन हिमालतिर गयो भने काम भएन मैले भन्न के खोजेँ भने जिन्दगी भएर हेपी रहेको छ भने हामीले उसँग युद्धको तयारी गर्नुपर्छ किनभने तपाईँ एउटा अविभाज्य स्वतन्त्र राज्य हो देश हो तपाईँ सधैँ झुकेर बस्ने होइन गुलाम गर्ने होइन हिराको कचौरा बोकेर 200-400 रुपियाँ भारतसँग माग्न जाने हो हामीले भारतलाई दिन सक्ने बन्नु कोसिस गर्ने कि नगर्ने वा हामीले अमेरिकालाई लोन दिन सक्ने कोसिस गर्ने कि नगर्ने स्वर्गमा जन्मेर नर्कको जीवन बाँच्नुपर्ने भनेर त रवि लामिछाने पनि हिजो बोलेको हुन् नि उनी पनि त लम्बसार पर्न आखिर गएको देखियो प्रचण्डको भ्रमण सँगसँगै उसलाई हामीले गएको देखियो। मैले यहाँ भन्न खोजेको के भने तपाईँको 1 लाख सेना नै भारी हुन्छ क्या तपाईँको देशसँग लड्नलाई भारतसँग एउटा सिपाही पनि भागिरहँदैन बुझ्नु नि अनि वीर गोर्खालीको नामले मात्रै यिनीहरू कट्टुमा मुच्छन् भने सक्दैनन् झुक्छन् नेपालसँग तर तपाईँले कोसिस गर्नु पऱ्यो हामीले कोसिस गर्नु पऱ्यो यति बेला बालिन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन् र यति बेला सामाजिक सञ्जालमा यसको धेरै चरम अभिव्यक्ति आइरहेको छ यो विषयमा जुन बालिनले साहस गरे के भन्न चाहनुहुन्छ? यो साहस होइन उनी त्योभन्दा पनि अझ बढी साहसी छन् उनले गर्न सक्छन् आज मैले जे जे कुरा तपाईँलाई भने नि सलुट छ मेरो उमेरले भाइ हुन् र हिजो उनलाई जिताउन पनि सहकार्य भूमिका निभाएको हौँ हामी पर्दा पछाडिको उनलाई जिताउने धेरै ठुलो भूमिका खेल्ने योद्धाहरू हौँ ध्यान दिनुहोस् है वास्तवमा बालन शाह मात्रै प्रोटोकल मिचेर नेपालको स्वाभिमान बचाउने नेपालको तपाईँका नदीनालाहरू बचाउने यो विशेष गरी उपत्यकाको त संस्कृति बचाउने एउटा योद्धा हुन् बुझ्नुभयो त्यो नेताहरूले तर हामी कसैको पनि एउटा पाउँ पनि पढ्न दिँदैनौँ बालन गलेनन् भने नि
मैले जति पनि कुराहरु युद्धको कुराहरु उठाए यो कुरो उठाउनलाई बालनजीसँग हाम्रो सहकार्य हुन सक्छ सलुट छ 3 करोड नेपाली जनताले मैले भने नि यही राष्ट्रिय सभागिरीमा सम्मान बोलाएर उनलाई सम्मान गरेर राष्ट्र अब तिमी आका भने जिम्मा लाउनु पर्छ यदि उनले त्यो गरेको हुनु भने सामाजिक सञ्जाल मैले पनि देखे सलुट छ आज प्रोटोकल सहित महानगरपालिकाहरुको भिजिटको लागि उहाँ बाहिर जानलाई सरकारले बाध्य भयो नभए रोक्न खोजे थियो बालनसालाई सुन्नुस् बालनलाई हर कदममा रोक्न खोज्यो तर उनी लडे सरकारसँग झुकेनन् सिंहदरबारलाई तपाईको हप्तो दिनसम्म फोहोरको डंगुर थुपार्दे उनले पनि आफ्नो अधिकार प्रयोग गरेर तपाईको नेपाल सरकारलाई गलाउन सफल भए र यो जुन नक्सा उनले ग्रेटर नेपालको कुरा छ मेरो अघिल्लो हप्ता प्रचण्डको दिल्ली भ्रमण भन्दा अगाडिको मेरो अर्को संवाद हेर्नुस् त्यतिखेर मैले भनेथे के पनि गर्न पर्दैन हामीले पनि ग्रेटर नेपालको नक्सा एयरपोर्ट र संसद भवनमा राख्थ्यो इन्डियाले त्यो भोलि नै नेपालको नक्सा चाहिँ हटाउँछ अरु केही गर्नै पर्दैन त्यो हाम्रो कुरा हो नि यार सुगोल सन्धि अगाडिको नेपाल लिगली नेपालले पाउन सक्छ भने जसले उठाएको छ उनले के गरेछ मलाई थाहा छैन पाउन सक्छ र त्यो मात्रै गर्दिने बित्तिकै यो जुन तीन ठाउँ कब्ली वस्तु र तपाईको लुम्बिनी अनि विराटनगरमा मिचेको छ त्यो उनले हटाउँछ वा त्यसको कुनै न कुनै स्पष्टीकरण दिन्छ भारतले सरुड छ बालनसालाई मैले भने नि के भन्ने अब 1008 को तोपको सलाम छ बालनसालाई हस् त धन्यवाद जय नेपालमा अब पछिल्लो नेपालको राजनीतिक गतिविधिलाई नियाल्दा तपाईले कस्तो अभिव्यक्ति दिन चाहनुहुन्छ अहिलेको परिस्थितिलाई कसरी हेर्नुभएको छ परिचय भने जाउँ अहिलेको राजनीतिक हलचल राजनीतिक गतिविधि प्रचण्डको भारत भ्रमणपछिको सिनारियो नमस्कार मेरो नाम चाहिँ कुमार बसुद हो म राष्ट्रवादीको मान्छे हो अहिलेको जति पनि भारत भ्रमणमा गएको प्रधानमन्त्री पुष्पकमल दाल ज्यूलाई मेरो एउटै आग्रह के छ भने यो देशमा भएको जस्तो अहिले तराईतिर हेरौँ कपिल वस्तु विभिन्न ठाउँमा चाहिँ भारतमा चाहिँ नक्सा राखिएको छ भन्ने कुरा आइसक्यो जाहिर भइसक्यो तर उहाँ चाहिँ एउटा के चाहिँ देखियो भन्दाखेरि उहाँ चाहिँ एउटा सिर्फ 15 भुइँसी ल्याएर चाहिँ मम बनाउनको लागि ल्याएको हो कि अब के अरे राँगोलाई चाहिँ बिउ उत्पादन गर्न अथवा कृषिको लागि विभिन्न उसमा चाहिँ नेपाली जनताको लागि चाहिँ केही हुन्छ भन्नको लागि ल्याएको हो कि अथवा के गरेर ल्याएको अथवा मम खान ल्याएको त्यो हामीलाई थाहा छैन उहाँलाई थाहा होला अर्को कुरो जाउँ राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर मैले आज म श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम सहदेवको भ्रमणमा पश्चिमी अञ्चलको जुन प्रचण्ड गाममा त्यहाँका स्थानीय जनताहरू र त्यहाँका सर्वसाधारणहरू जनताको त्यहाँ सबै कुरो देख्दाखेरि 42 डिग्रीको घाममा पनि धनगढी नेपालगञ्ज सुर्खेतको कार्यक्रम मैले एटेन्ड गरेर हेर्दाखेरि राजा यति बेला आवश्यक के छ भन्ने कुरो देखियो भन्दाखेरि राजा र राष्ट्रस्थको आवश्यक छ भन्ने कुरो बुझ्यो हामीले अहिले यहाँ दुर्गाप्रसाद दाईले पनि 2047 सालको संविधान सहितको धर्म संस्कार संस्कृति रीतिरिवाजभित्र नै उहाँले लेखिनु भएको छ त्यो सराहनीय छ एउटै कुरा मलाई यहाँ एउटा कुरा मलाई के आएन भन्दाखेरि उहाँले राष्ट्रिय टोपी दौरा सुरुवाल सबै त्यहाँ आउने अतिथिहरूले चाहिँ दौरा सुरुवाल राष्ट्रिय पहिचान बचाउने हो भने राष्ट्रिय पोसाकको लागि चाहिँ उहाँले चाहिँ ढाका टोपी र टोपी लगाइएको हुनुपर्थ्यो दौरा सुरुवाल लगाइएको हुनुहुन्थ्यो त्यो चाहिँ मैले पाइनँ तर उहाँलाई सलोड छ मलाई दुर्गाप्रसाद दाईलाई सलोड छ मैले एउटै कुरा के भन्दैछु भनेखेरि यो देश धर्म संस्कार संस्कृति रीति रिवाजहरू तस नस भइसकेको छ त्यसलाई बचाउन उहाँ आउनुभयो उहाँलाई पनि मेरो साथ र सहयोग र सपोर्ट छ भनेर मैले यो मिडिया मार्फत भन्न चाहेँ र अब अर्को कुरो रह्यो अब देश रह्यो भने हामी नेपाली जनताहरू तपाईँ पत्रकारहरू पनि रहनु होला अब देशै रहेन भने हामी तपाईँ र हामी रहन्छौँ कि रहँदैनौँ अथवा यो यो एउटा नेपाल भनेको यस्तो फुटबल ग्राउन्ड बन्यो कि यो ग्राउन्डभित्रमा चाइनाले एकतिरबाट हामीलाई चाहिँ के अरे हडप्छ भने भारतले अर्कोतिरबाट हडप्छ अब अमेरिकाबाट हडप्छ अब भन्दाखेरि हामी भनेको दुई तरुलको बिचमा भएको नेपाललाई आज यिनीहरूले के गर्दैछन् भनेखेरि विखण्डकारीहरू बाहिरबाट विदेशबाट चाहिँ डलरको खेती गरेर आज तपाईँ हेर्नु नागरिकता विदेश गर्नु हिजो नागरिकता विदेशको विषयलाई पनि केही उठाउनु गर्नुपर्ने हुन्छ हामीले पनि नागरिकता नदिनु भनेको होइनौँ दिनुपर्छ नागरिकता तर न्यायसम्मतमा नागरिकता वितरण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो नि त जन्मसिद्धको आधारमा त दिने होइन त्यसो भएर आज हामीले हाम्रो देश बचाउनको लागि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने जबसम्म पार्टीहरूबाट अथवा अभ्यन्ताहरूबाट अथवा जोसुकैले पनि सही र सही निर्णय गर्न सक्दैन भने देशसम्मले सिरियर अफगानिस्तान नबनाओस् भन्नको लागि मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यो देश बचाउनको लागि राजाको आवश्यक छ 2047 सालको संविधान चाहिएको छ भन्ने महसुस गर्दै मेरो दुई शब्द नमस्कार मेरो नाम हरिहर शर्मा म युनाइटेड नेसनल फ्रन्ट मोर्चाको अध्यक्ष मैले यहाँ के कुरा राख्न चाहेको भने पार्टीभित्र
भ्रष्ट नेताहरूलाई संरक्षण गर्ने अनि सदनमा गएर ठुलठुला कुरा गर्ने हेर्नुहोस् अनि गएर तपाईँको जनतामा भ्रमको खेती गरेर सत्ताको भर्याङ उक्लिने र माथि गएर मुलुक लुट्ने यो परिपाटीको सदाको लागि अन्त्य हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। आज विभिन्न किसिमबाट तपाईँको नागरिकताको इस्यु निकालेका छन् हेर्नुहोस् तपाईँको चाहिँ भुटानी शरणार्थीको इस्यु निकालेका छन्। मुलुक एकदम अस्थिरतातिर गयो। सबभन्दा ठुलो कुरो भनेको देश हो। द एक्जिस्टेन्स अफ आवर कन्ट्री इज इन क्रुसियल स्टेज। मुलुकको अस्तित्व सङ्कटमा छ। पहिला मुलुक जोगाउने हो। जो जो जहाँ जहाँ हुनुहुन्छ सबैले मिलेर मुलुक जोगाउने हो। अब एकजना साथीले अलि भन्नुभयो भारत राम्रो कुरो छोटा भाइ र बडा भाइको कुरो गर्छ भारत। हामी बडा भाइ हो ऊ छोटा भाइ हो। हेर्नुहोस् भारतको उत्पत्ति 1947 पश्चात भारत बनेको छ। हेर्नुहोस् बिफोर ब्रिटिस रुल इन्डिया वाज फ्रेगमेन्टेड इन्टु 565 टाइनी स्टेट्स। भारतको एकीकरण हुनुभन्दा अगाडि भारत 565 बढी भुरे टाकुरे राज्यमा विभाजित थियो। भारत बनेको थिएन। भारत 1947 पछि मात्रै बन्यो हो। त्यसभन्दा पुरानो हाम्रो देश हो। मानिलिउँ एउटा आमाको दुई तिन भाइ छोरा होला। जेठो छोरो दुब्लो पातलो होला, कान्छो छोरो भुस्तिग्रे होला। के भुस्तिर्के त दाई हुन्छ त? हुँदैन नि। त्यसैले दाई हामी हो, भाइ भारत हो। र एउटा कुरो हामीले के बुझ्नु पऱ्यो भने भारतले जहिले पनि हामीलाई ट्र्यापमा पारिरहेछ। सीमा अतिक्रमण गरेर होस्, मुलुकको चाहिँ एउटा मुलुकभित्र घुसपैठ गरेर होस्, यो भारतले छोड्नुपर्छ। यो हामीलाई कुनै पनि हालतमा मान्ने छैन। दोस्रो कुरो, अहिले जुन सत्तामा बसेका नेताहरू छन् नि, यिनीहरू लगभग जनताको नजरबाट गिरिसकेका छन्। यी तिन चारजना नेता एकातिर छन्, मुलुक देश र जनता एकातिर छ। हेर्नुहोस् है, मोस्ट अफ द लिडर्स आर कम्प्लिटली डिस्कस्टेड फ्रम सोसाइटी, फ्रम पिपुल। सब जनताबाट यिनीहरू तिरस्कृत भइसक्यो। यिनीहरूको पक्षमा जनता छैन भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय देश, जय नेपाल। संसद भवनमा सांसदहरूको बिचको जुन एउटा आरोप प्रत्यारोप र तल्ला स्तरका भाषा शैलीहरू देखिए, यसले साँच्चिकै संसदको गरिमालाई जोगाएको छ त? एउटा छिमेकी मुलुकबाट नस्न सुधारका लागि ल्याइएका राँगालाई प्रधानमन्त्रीको भ्रमणसँग जोडिएर जसरी सामाजिक सञ्जालदेखि संसद भवनसम्म सांसदहरूले एउटा बोल्ने विषयवस्तु बनाए, यसले राम्रो सन्देश दिन्छ त? यति बेला जनताको चुलो कसरी बाल्ने, रोजगार कसरी गराउने, कसरी बिग्रिएको अर्थतन्त्र सुधार्ने हो कि एउटा राँगा मुर्रा जातको राँगाको बारेमा छलफल गरेर समय बिताउने हो? हाम्रा सांसदहरूले तपाईँ हामीले तिरेको कर, तपाईँ हाम्रो रगत पसिनाको करबाट तलब भत्ता खाएर संसद भवनभित्र यस्तै हरकत गर्ने हो? यो व्यवस्था के अब साँच्चिकै जनताका लागि हो? प्रश्न खडा भएको छ। संसद विकास कोषको नाममा 5 करोड रकम सांसदलाई दिने कुराले झन् जनताहरू चिडिएका छन्। अर्थतन्त्र डामाडोल भएको बेला सरकारले किन यस्तो कुरा गर्दैछ? प्रचण्डले भारत पुगेर गेरु वस्त्र पहिरिनुको अर्थ के हो? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। आज हामी चुरो बहसमा राजनीतिज्ञ एवं विश्लेषक तथा कानुनविद डाक्टर ज्ञान बस्नेत, जो चक्रवर्ती कलेजका प्राध्यापक पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म डाक्टर ज्ञान बस्नेतलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब हस् नमस्कार। यहाँ चुरो बहसमा हार्दिक हस् नमस्कार, धन्यवाद। यो राजनीतिक घटना जे देखिरहेको छ नि डाक्टर साहब, पछि हेर्नु रक्षणमा थुकेर मुखमा छिट्टा भन्छन्, त्यस्तै क्या, बोल्यो बोल्यो आफैले पोल्ने अवस्था छ। गरिमामय संसदभित्र मैले भनिहालेँ कुकुर झगडा छ, रत्तेउली जस्तो छ। डाक्टर साहब, यहाँहरू जस्तो विद्वत वर्ग पढे लेखेको मान्छेहरूलाई यस्तो स्थितिमा नि राजनीतिमा किन आउँ लागेर यहाँहरू चुनाव लड्न खोज्नु भएको होइन? अथवा राजनीति विश्लेषक भनेर यिनीहरूका बारेमा बोल्दा यहाँहरूलाई अप्ठ्यारो महसुस हुँदैन? अब त परिवर्तन गर्ने बेला भयो नि डाक्टर साहब, परिवर्तनतिर लाग्ने कि यही विषयमा रुमा लिने, के गर्दै हुनुहुन्छ? होइन, अब यही कारणले गर्दाखेरि यो अब अस्ति गएको मङ्सिरको चाहिँ अब आम निर्वाचनमा अब म पनि उठेका थिएँ होइन, अब क्षेत्र मण्डलबाट अब एज अ स्वतन्त्र उम्मेदवार। स्वतन्त्रको लहर चलेको थियो, अहिले पनि स्वतन्त्रको लहर छँदैछ। स्वतन्त्र भन्नाले अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन, पार्टीभन्दा बाहिरको एउटा स्वतन्त्र इन्डिभिजुअल इन्डिभिजुअल रूपमा चाहिँ अब अहिलेको सत्ताहरूलाई चाहिँ अब चुनौती गर्ने, अहिलेको सत्ताधारी जुन भइराखेको छ नि, 3 दशकदेखि हामी जुन भोगिरहेको छौँ डेलिभरी नभएको कुराहरू, सत्ताखोर मनग्रन्थीबाट ग्रस्त अहिलेका चाहिँ जुन नेता नेतृत्व दलहरू छन् नि होइन, सत्ताबाहेक केही पनि नदेख्ने र सत्ताको लागि जस्तो सुकै कम्प्रोमाइज गर्नु पनि अब तल नपर्ने, जस्तो सुकै शक्तिसँग अब चाहिँ जस्तो सुकै कम्प्रोमाइजिङ गरिदिने, जोसुकै होस्, विदेशी शक्ति होस् कि अथवा चाहिँ राष्ट्रिय शक्ति होस् कि, सिद्धान्त मिल्न परेन, केही गर्नु परेन, खालि सत्ता चाहियो
सत्ता बाहेक र चाहिँ पैसा बाहेक इनीहरुले अब केही पनि नदेख्ने अवस्था र बरु देशै बेच्दिने हैन जाओस् के मतलब हो जस्तो सुकै सम्झौता पनि गर्दिने खालको परिस्थिति जुन हामीले यो 33-40 वर्ष देखि 4 दशक भयो नि झन्नै यो चाहिँ हाम्रो पार्लियामेन्ट्री सिस्टम भएको हैन भनेपछि अब हामीले चुनौती अब दिउँ त्यसले अब के अब चाहिँ नयाँ चाहिँ अब सोच्न त बाध्य बनायो नि त हैन हामी मात्रै अन्तिम विकल्प होइन रहेछ है यहाँ त अब यस्तो यस्तो मान्छेहरू पनि रहेछ हामीलाई चुनौती गर्ने मान्छे पनि रहेछन् है भन्ने किसिमको चाहिँ अब त्यो चाहिँ पक्कै पनि पर्यो त्यसको इम्प्याक्ट त अब सदनदेखि सडकसम्म र पार्टीभित्र पनि पर्यो र केही सुधारहरू पनि गर्ने किसिमको नगरे पनि गरी टोपल्ने खालको पार्टीको विधानहरू चेन्ज गर्ने खालको होइन अब त्यो खालको परिस्थिति अब केही न केही चाहिँ क्रिएट भयो तर यहाँले सुरुमा पुष्ट हिमो जुन उठाउनु भयो अहिलेको अब संसदले अब जुन अब जनजीविकाको कुरादेखि लिएर अब चाहिने कुराहरू होइन अब गम्भीर विषयवस्तुहरू छ नि उठाउनु पर्ने संसदभित्रको अहिलेको परिदृश्य देख्नु भएको छ नि एकदम हेरिरहेको छु अपडेट भइरहेको छ यही हो गरिमामय संसदमा यो त हरेक मूल्य र मान्यताको विपरीत हो जनचाहनाको विपरीत हो होइन जनताले जुन उद्देश्य आकाङ्क्षाले चाहिँ उहाँहरूलाई चाहिँ निर्वाचित गरेर चाहिँ अमूल्य भोट चाहिँ अब मतदान गरेर चाहिँ पठाउनु भएको थियो उहाँहरू सम्पूर्ण जति पनि सांसदहरू छन् दलहरू सम्पूर्ण चाहिँ नेतृत्व सबै चुक्नु भएको छ होइन जनजीविक यत्रो चाहिँ अब दुःख छ हामीलाई होइन त्यति बेला के विषयमा भयो अब होइन अहिले त अब सारा कुरा छ नि अब यो अब आर्थिक रूपमा चाहिँ अब सबै 60 वर्षदेखि यता सबैभन्दा चाहिँ अब सङ्कटमा छौँ हामी भन्ने छ राष्ट्रियताको कुराहरू छन् अब होइन विदेशदेखिका कुराहरू छन् यसमा चाहिँ कृषि क्रान्तिका कुराहरू छन् 60 लाखभन्दा बेसी मान्छे चाहिँ अब हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ अरबको खाडी मलेसियादेखि लिएर उता चाहिँ कता कता सङ्घर्ष गर्नु परेको छ उहाँहरूले चाहिँ पठाएको पैसाले हाम्रो दाजुभाइ दिदीबहिनीले पठाएको पैसाले हामी चाहिँ अब भात खाइरहेका छौँ हाम्रो चुल्हामा चाहिँ ग्यास बल्छ भनिसकेपछि अब त्यस्तो यस्तो कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ गर्नु पर्थ्यो होइन राष्ट्रलाई सेफ ल्यान्डिङ कसरी गर्ने आउँदो पुस्ताको भविष्य के हो लङ टर्म र चाहिँ सर्ट टर्म भिजनहरू के हुन् होइन र संविधान र कानुनलाई कसरी चाहिँ ट्र्याकमा लाने अहिलेको व्यवस्थालाई कसरी बचाउने र सिस्टमलाई कसरी बचाउने भन्नेतिर चाहिँ एकदम लङ टर्म र सर्ट टर्म चाहिँ अब जुन छन् यो समस्या छ है यस्तो यस्तोमा यहाँ चाहिँ गरौँ यो चितवनको चाहिँ सब्जीलाई चाहिँ मार्केटिङ गरौँ होइन हरेक चाहिँ अब कुरामा चाहिँ आर्थिक रूपमा चाहिँ अब भनौँ न यो चाहिँ उत्पादन गर्ने जति पनि कुराहरू छन् कृषिसँग आधारित घरमा हामीले खाने कुराहरू त्यसमा चाहिँ आत्मनिर्भर कसरी बन्न सकिन्छ विषादी सब्जीहरू चाहिँ अब सिमानाबाट चाहिँ आइरहेको छ अहिले पनि अब त्यो विषादी सब्जीहरूलाई कसरी रोक्ने होइन सानोभन्दा सानो कुरा क्या भनेपछि हाम्रो यस्तो भूगोल छ नि 5 घन्टा अहिले पनि एउटा सिटामोल किन्नको लागि हिँड्नुपर्ने अवस्था नजिकको चाहिँ स्वास्थ्य चौकी पुग्नलाई अब 5-6 घन्टा हिँड्नुपर्छ 2 घन्टा हिँडेर चाहिँ अब पुग्नुपर्ने चाहिँ अब स्कुलहरू पुग्छन् बालबच्चाले अहिले पनि तुइनमा चाहिँ अब चाहिँ तर्दाखेरि मान्छे मरेकै अवस्थाहरू छ भनेपछि अब त्यस्तो विकराल अवस्थालाई चाहिँ अब चाहिँ ठुलो गम्भीर रूपमा चाहिँ बहस गर्नु पर्थ्यो अनि यो सानो दिनको कुरामा नचाहिँदो कुरामा अब यी साथीहरू अल्झेका छन् होइन भैँसीको कुरामा अल्झेका छन् केको कुरामा अल्झेका छन् गाली गलौज गरेका छन् गालीको हदहरू अब त्यो सुनि नसक्नु छ भनिसकेपछि यो त एकदमै सामान्यभन्दा सामान्य रक्सी भट्टी मान्छे अब चाहिँ जुन अब झगडा गर्छन् नि अब 2-3 पेग लगाएर अब त्यो खालको चाहिँ अवस्था छ र यसलाई यो साँच्चै यो चाहिँ पार्लियामेन्ट भनेको टकिङ सप है भनेर चाहिँ अब ब्रिटिसहरूको एउटा उखान छ र त्यो टकिङ सप भन्दा पनि अब जस अब भट्टी जस्तो एउटा चाहिँ लोकल एउटा चाहिँ अब पसल जस्तो बेलुका चाहिँ यसो 2-4 जना साथीहरू भेटेर चाहिँ इन्जोय गर्ने केही कुराहरू मनोरञ्जन गर्ने ठाउँ चाहिँ बनाएर त्यहाँ चाहिँ गहन विश्लेषण र चाहिँ अब हुनुपर्ने कुराहरू केही पनि भन र मलाई दुःख के लाग्छ भने अहिले यो 46 सालदेखि पार्लियामेन्ट्री सिस्टम जुन हामीले एडप्ट गऱ्यौँ झन्डै 35 वर्ष हुन लाग्यो अब होइन भनेपछि अनुभवबाट हामीले चाहिँ अब केही पनि सिकेन छौँ भन्ने चाहिँ मलाई लाग्छ पुष्पकमल दाहाल त्यो 10 वर्ष चाहिँ जनयुद्ध अथवा केही दौ त्यो धनयुद्ध हो कि के हो त्यो गरेर आउनुभएको अनुभव त छ नि त होइन अब मारेर आए पनि अथवा जे गरेर आए पनि परिवर्तन हामीले ल्याएको भन्नुहुन्छ उहाँहरूले होइन त्यत्रो अनुभव त्यस्तोचोटि प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ राष्ट्रपति पनि अब भयो वृद्ध 80 वर्षको एउटा अनुभव भएको र अरू कतिपय नेतृत्वहरू पनि अब एकदमै पुराना अनुभवी छन् होइन त्यति हुँदा हुँदै पनि अब यसलाई चाहिँ जुन यो चाहिँ अब यो संसद अहिले हाम्रो छ होइन यो ट्र्याकमा नगएको र हुनुपर्ने विषयवस्तुले प्रवेश नभएको देख्दाखेरि यो 35-40 वर्षमा हामीले चाहिँ केही सिकेन कि क्या हो यहाँले चाहिँ 35-40 वर्षदेखिका दल र तिनका नेतामाथि चाहिँ प्रश्न चिन्ह उठाइरह होइन त्यो वैकल्पिक दल र वैकल्पिक नेतृत्व पनि त्यहाँ पुगेको छ नि जस्तो रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही छ राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्व पनि त्यही छ
उनीहरुले पनि खासै उल्लेख्य वैकल्पिक शक्तिको भूमिका खेल्न जेस जेस उहाँहरुले पनि कहाँनेर चुके हैन उहाँहरु त अब सत्ता खोर्ने देखियो हैन अब बाध्यता बसो बरु बिलामी छ नि आफ्नै अब उहाँको अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अब आफ्नै किसिमको चाहिँ अब माहौल कानुनी लफडामा फस्नु भो हैन अहिले पनि अब त्यो लफडाबाट उहाँ मुक्त हुनु भएको छैन हरेक किसिमको सपनाहरु देखाएर त्यो पार्टी निर्माण गरिएको थियो र अब यो जुन हामी जस्ता स्वतन्त्र अब इन्डिभिजुअलहरुको चाहिँ अब विकल्पमा हैन एउटा चाहिँ अब शक्ति नभई न हुँदैन शक्ति नै चाहिन्छ संगठन नै चाहिन्छ भन्ने हिसाब किताबले उहाँले अब त्यो पार्टीको नाम पनि स्वतन्त्र राख्नु भो हैन हामी स्वतन्त्रहरुको चाहिँ स्वतन्त्र उहाँले अपहरण गरेको कुरा पनि एकदमै फ्याक्ट त्यो तथ्य हो हैन अब त्यसो हुँदाखेरि जुन सपना र देखाएर चाहिँ उहाँहरुले चाहिँ अब भोट जम्मा गर्नु भो संसदमा चाहिँ आफ्नो सीट एउटा शक्ति चाहिँ अब कायम गर्नु भो संगठन बनाउनु भो अब त्यो अनुसारको चाहिँ कामहरु उहाँहरुले गर्नु भएन हैन अब त्यो जुन चुनौती खडा गर्नुपर्ने थियो नि त हैन जति पनि अब सुरुको चाहिँ अब चाहिँ मन्त्रीमण्डल बन्दाखेरि अब खड्ग प्रसाद ओली यता गर्दाखेरि त्यता सुरुमा उतै जानुभयो यता फेरि प्रचण्डपट्टि पनि फड्केर आउनुभयो र अहिले अब उपनिर्वाचनमा जितेर आइसकेर पनि अब उहाँहरूले अब वास्तवमा तिन चारवटा के कन्डिसन राख्नु भएको थियो अब हो त्यो कन्डिसन चाहिँ फिलअप नभएको फुलफिल नगरेको कारणले मात्रै उहाँहरू अब सत्ता बाहिर हुनुहुन्छ होइन र भनेपछि उहाँहरूले पनि अब जुन उठाउनु पर्ने कुरा थियो जनजीविको कुरा कि मैले भने नि सुशासनको कुरादेखि एउटा चुनौती खडा गर्नुपर्थ्यो शक्ति छ नि त सडक र सदन दुवै ठाउँबाट उहाँहरूले एकदमै चाहिँ अब सरकारलाई राखराख्ती पार्नु पर्थ्यो पुरानो नेतृत्वहरूले चाहिँ औँला ठडाउने कामहरू गर्नु पर्थ्यो होइन तर हो त्यो कुराहरू चाहिँ अब चाहिँ नगरेको र अब सही थापेको होमा हो गरेको मात्रै होइन एउटा ज्ञानेन्द्र शाहीको प्रस्तुति त आकर्षक छ अनि केहीको छ त्यसमा ज्ञानेन्द्र शाहीको प्रस्तुति प्रति अब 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 प्रेम सुवालहरू अब प्रतिपक्षीको भूमिका नै अब प्रेम सुवाल र ज्ञानेन्द्र शाही दुई तिनजनाले बाहेक अब अरूले चाहिँ अब निभाएको छैन त्यो पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन कि ज्ञानेन्द्र शाहीको अब त्यो व्यक्तिगत क्षमता र अब व्यक्तिगतै भन्छु म चाहिँ ज्ञानेन्द्र शाही र प्रेम सुवाल हुन्नथे भने एकदमै त्यहाँ संसदभित्र प्रतिपक्ष नेता छन् भन्ने पनि थाहा हुन्थ्यो अब त्यहाँ चाहिँ अब एक किसिमको मृत जस्तो हुन्थ्यो र मृत बनाइन्थ्यो होइन अब यो सांसद छ यहाँ चाहिँ केही एउटा चाहिँ केही जुझारु मान्छेहरू पनि त्यहाँभित्र छिरेका छन् भन्ने कुरो एउटा आवाजको काम चाहिँ गरेको छ होइन अब संसदभित्रको रत्तेउली भद्रगोल कुकुर झगडाको बारेमा हामीले चर्चा गऱ्यौँ नि यसको कारक प्रचण्ड हुन् नि त उनको भारत भ्रमणले जुन विवाद पैदा गर्यो यहाँलाई के लाग्छ प्रचण्डले प्रधानमन्त्रीको हैसियतले जुन भारत भ्रमण गरे यो साँच्चीकै यति धेरै विवादमा तानिनुपर्ने विषय हो अथवा विवादका लागि विवादमा तानिएको हो अथवा नेपालबाट जुनसुकै प्रधानमन्त्री पनि भारत भ्रमणमा जाँदा पछिल्लो यो बौद्धल कालदेखि 46 पछिको अवस्था हेर्ने हो भने सधैँभरि प्रधानमन्त्रीको भ्रमण विवादित नै बन्छ किन भारतसँगको हाम्रो नेपालको प्रधानमन्त्रीको भ्रमण यति धेरै विवादित बन्छ र पुष्पकमल दाहाल प्रचण्डको भ्रमण साँच्चीकै विवादित बनेको हो अथवा के हो अब यो कतिपय कुराहरू अब जस भारत अब हाम्रो भारतप्रतिको जुन सेन्टिमेन्ट छ नि सबैभन्दा ठुलो कुरा त अब हो त्यो कारक हो भारतप्रतिको सेन्टिमेन्ट होइन भन्नुको मतलब सेन्टिमेन्ट भनेको अब यो मैले पटक पटक पहिला पनि कतै भनेको छु भारत हाम्रो लागि दुःख हो भारत हाम्रो लागि आँसु हो सबैभन्दा ठुलो आँसु सबैभन्दा नजिकको छिमेकी र छिमेकी पनि रोटीबेटीको सम्बन्ध पनि हो अनि रोटीबेटीको सम्बन्ध सबैभन्दा नजिकको छिमेकी मित्र हुनुपर्ने हो त्यो पनि फेरि एउटा कुरा हो र सिमाना पनि खुल्ला छ र सिमाना हामी सेयर गर्छौँ कल्चरदेखि लिएर फेस्टिभिटी अब धर्मको कुरादेखि लिएर सम्पूर्ण कुरा लगाएकै सबै मिल्छ पनि होइन सबैभन्दा नजिक हाम्रो चाहिँ हेल्पर चाहिँ सहयोगी हुनुपर्ने तर इतिहासदेखि नै अब भारतले चाहिँ हाम्रो दुःख आँसु हो र भारतले सधैँ नै ठुल्दाईको चाहिँ अब चाहिँ भूमिका निभाउने हामीलाई आदेश गर्ने पेल्ने होइन भनेपछि 5-6 चोटि त हामीले चाहिँ अब यो खालको नाकाबन्दी चाहिँ भोगिसकेको छ त्यत्रो भूकम्पले थिलो थिलो पारेर हामीलाई कति दुःख थियो हाम्रो चाहिँ 15-20 हजार मान्छे हामीले गुमाउनु परेको र हामी चाहिँ दुःखमा पीडामा परेको बेला समेत अहिलेको प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री मोदीजीले नै होइन हामीलाई चाहिँ नाकाबन्दी लगाएको त्यो कुरा हामी कसरी बिर्सिन सक्छौँ र त्यसो हुँदाखेरि ग्रास रुटमै देखि नै हामी चाहिँ अब भारतसँग चाहिँ हाम्रो सेन्टिमेन्टली होइन भारत विरोधी मानसिकता पनि र यसले हामीलाई सधैँ पहिलो यसले सप्रेस गरौँ अप्रेस गरौँ र यसले मित्र व्यवहार गर्दैन हामी चाहिँ गरिब अथवा पछि सधैँ यसले चाहिँ हाम्रो चाहिँ विकासमा अवरोध गरेको छ सारा गरेको छ र यो हाम्रो चाहिँ एक किसिमको एकदमै चाहिँ अब यो शत्रु राष्ट्रले व्यवहार गरेको छ है भन्ने किसिमको मानिसमा सेन्टिमेन्ट परेको र अनि सँगसँगै हाम्रा नेता नेतृत्व पनि त्यही खालका चाहिँ अब 10 वर्ष युद्ध उतै भएको
होइन त्यति बेला अब अहिले जुन अब क्रान्तिकारी छविको बनाउने काम र हतियार गोन्द्र चाहिँ बास सम्पूर्ण उतैतिर ग्रान्ड डिजाइनको सम्पूर्ण 40 बुँदे डिमान्डदेखि लिएर जति पनि यहाँ चाहिँ अब चाहिँ हत्या हिंसा र चाहिँ त्यो क्रान्तिको नाममा जे जे भयो त्यो सम्पूर्ण चाहिँ उतै चाहिँ अब निर्माण तयार भएको एउटा चाहिँ रोडम्याप उहाँ तयार भएर यहाँ चाहिँ एक्जिक्युट गरेको थलो मात्रै भएको कुरा त्यो काहीँ पनि लुकेन यस्ता छन् हाम्रो नेतृत्व त्यही मान्छे चाहिँ 12 बुँदे सहमतिको नामबाट चाहिँ विभिन्न नाटक गर्दै गर्दै आएर चाहिँ यी गद्दारहरू चाहिँ अहिले चाहिँ के गरेछ भने सत्तामा छ 20 वर्षदेखि सत्तामै छन् ओलीजी अब विपक्ष नेता अब महाकाली सन्धि टनकपुर सन्धि अब त्यो महाकालीको सन्धि अब पानी बुझाउने पनि यहीँ यहीँ छन् होइन भनेपछि अहिले अहिलेको सभामुख पनि त्यो महाकाली सन्धिको एउटा दस्तखत गर्ने मान्छे नै हुनुहुन्छ होइन मनमोहन अधिकारीको नाममा चाहिँ अब चाहिँ डमी चाहिँ अब सिग्नेचर गरेर उहाँ त हस्पिटलमा हुनुहुन्थ्यो होइन यदि मनमोहन अधिकारी त्यस्तो साधकी नेता कम्युनिस्ट भए पनि एमालेको धरोहर हो नि त भने चाहिँ उहाँ चाहिँ बिरामी नपरेर चाहिँ अब त्यस सभामा उपस्थित हुनुभएको भए त्यो चाहिँ महाकाली सन्धि पारित हुँदैन थियो देउबाको नेतृत्वमा गरेको ओलीजी र माघ माधव गोर नेपालहरू सडकमा चाहिँ अब नारा लगाउने होइन पानी आधा आधा हो चाहिँ यो चाहिँ सारा चाहिँ 26 खर्ब रुपियाँ चाहिँ हामीले चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ सारा चाहिँ यो चाहिँ गर्ने को त भन्दा चाहिँ अहिले खड्ग प्रसाद ओली पटक पटक प्रधानमन्त्री भइसक्नु भएको र विपक्ष दलको नेता सबैभन्दा चाहिँ अब सिनियर एकदमै चाहिँ अब होइन उहाँले आफूले त भन्नुहुन्छ नि त जाने बुझेको भन्ने उहाँको बुझाइ छ अब त्यस्ता मान्छेहरू सत्तामा छन् र सबैले भारतकै लागि कुनै न कुनै रूपमा काम गरेर हामीसँग चाहिँ हामी नेतृत्वसँग पनि विश्वास छैन यो उतैको लम्पसरवादी हुन् र अब सत्ताको लागि यिनीहरू जे पनि गर्छ उतैको चाहिँ अब चाहिँ मान्छेहरू हुन्छ उनीहरूकै लागि काम गर्छ हाम्रो नेपाल भूगोल यो सभ्यताको लागि यिनीहरूले काम गर्दैन भन्ने कुरा समेत अब हामीले चाहिँ नेपाली जनतामा यो किसिमको परेको छ र यो फ्याक्ट समेत हो यो तथ्य हो एकदम तथ्य हो र महाकाली सन्धिको कुरामा त्यो पञ्चेश्वरको प्रोजेक्ट भन्छौँ नि त्यो त्यति बेलाकै हो त्यो खोइ त अहिलेसम्म खोइ त भनेपछि 26 खर्ब ओलीहरूले भने जस्तो त्यो कहाँ आयो अहिले हामीलाई पानी पनि दिँदैन त्यो आउनुपर्ने कुराहरू होइन हाम्रै पानी थियो त्यो त पुरै हाम्रो महाकाली नदी हाम्रो हो कि पानीले आधा आधा पऱ्यो हामीले त अहिले 25% पनि पाउँदैन र त्यो सम्झाउनुसारको हामीले केही पनि पाएको छैनौँ अनि यतिसम्म गद्दारी गरियो कि यो चाहिँ यो महाकालीको चाहिँ शिर कहाँ हो मुहान कहाँ हो भन्ने कुरा समेत पत्ता नलगाइकन होइन अब त्यति बेलै त्यो पत्ता यो है मुहान भनिदिएको भए त अहिले अहिले जुन छ नि अहिले जुन मु त्यो मुहान अर्को महाकाली देखाइरहेको छ नि त कालापानी नक्कली काली नदी होइन भनेपछि अब त्यो कारण त्यही हो त्यो सन्धि गर्दाखेरि त्यसको मुहान त पत्ता लगाउनु पर्यो तर यो कुरा मान्न उनीहरू तयार छैनन् नि मान्नै पर्छ किनभने केपी ओलीले नेकपा एमाले र त्यसमाथि पनि केपी ओली जति राष्ट्रवादी नेताहरू कोही पनि छैनन् नेपालमा भारतसँग पैठो जोरी खेलेकै कारण र भारतसँग सिधा नजरले कुरा गरेकै कारण मेरो सत्ता गयो भनेर केपी ओली भन्दैछन् मैले चुच्चे नक्सा सार्वजनिक गरेकै कारण मेरो सत्ता गयो केपी ओली भन्दैछन् अनि प्रचण्ड चाहिँ भारत विरुद्ध सुरुङ युद्ध लड्ने भनेर रोल्पा रुकुमबाट सुरुङ खन्न लाउथे सुरुङ खने पनि खनी टोपले पनि र अहिले पनि त्यो सुरुङ छ अनि तपाईँले भनेको कुरा कसरी तथ्य मिल्न गयो त डाक्टर ठ्याक्कै मिल्यो त अन्त उता सुरुङ युद्ध होइन सुरुङ युद्ध त्यही त दोहोरो डबल स्ट्यान्डर्ड के त्यो चाहिँ सम्पूर्ण उतैबाट उठाएको हतियार उतैबाट आएको इन्डो पश्चिमाको प्रोजेक्ट क्रिस्चियनको फौजीहरू यिनीहरू सम्पूर्ण के कृष्णबहादुर मरा होस् कि बाबुराम भट्टराई होस् कि अहिलेको चाहिँ अब प्रधानमन्त्री हुन् कि खड्ग प्रसाद ओली अब त्यो होली वाइनले उहाँहरूले पुष्टि गर्यो होइन क्रिस्चियन उनीहरूले यसो जुनसुकै अब चाहिँ जुनसुकैको फौजी भए पनि यिनीहरूले सबैतिरबाट चाहिँ अब पैसा खाएको छन् भारतबाट पैसा खाएको छन् भारतको चाहिँ अब दलाल गरेको छन् अब पश्चिमाहरूको पैसा खाएको छन् अब त हुँदा हुँदै यहाँ त अब कस्तो छ भने अब कर्मचारी पनि अब को कुन चाहिँ हो कसको लागि काम गर्छ चाइनाको लागि चाइनिज हो कि इन्डियनको हो कि अहिले त हुँदा हुँदा रसियनहरू पनि छिरिसकेको छ अब चिपा हरेक पार्टीभित्र रसियनको चिप दलालहरू समेत चाहिँ तयार भइसकेको अवस्था छ भइसकेपछि हामीले यसरी बुझेको छौँ नि त हो यो कुरालाई उहाँहरूले चिर्न सक्नु पर्यो हामी चाहिँ खाँटी राष्ट्रवादी है हामी राष्ट्रको विरुद्धमा केही पनि गर्दैनौँ यो भूगोलको विरुद्धमा कुनै पनि अपराध गर्दैनौँ भनेर उहाँहरूले कमिटेड गरेर त्यो बाहिर देखिनु भएन होइन त्यही कारणले गर्दाखेरि चाहिँ अब हरेक चाहिँ अब चाहिँ प्रधानमन्त्री चाहिँ अब भारत दिल्ली चाहिँ यात्रा गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ यो चाहिँ यो विवादमा आउनुपर्ने कारण यो हो र फर्स्ट कुरो फेरि के छ भने अब यो अहिले त भारतै जानुपर्ने किन पुष्पमल दाईले अहिले जानुपर्ने आवश्यकता के थियो केही त राष्ट्र यस्तो गम्भीर मोडमा भएको बेला यति फुर्सदिलो तरिकाले 120 जनाको चाहिँ जम्मू टोली पुगेर होइन त्यही पनि आधिकारिक मान्छे आफ्नो मान्छे घुसाउने त्यो सेल्फीहरू खिचेको देख्नु भएन त्यो महात्मा गान्धीको समाधिमा जाँदाखेरि को उन्ती तिनीहरूको हैसियत के हो अथोरिटी के हो
अलिकति थोरै भन्दा थोरै एउटा चाहिँ यो डिप्लोमेटिक एउटा म्यानर्स हुन्छ नि त्यो समेत नसिकाइकन नसिकेको मान्छेहरूलाई 120 जनाको टोलीमा चाहिँ पुर्याइएको छ हैन त्यही पनि 6 महिनाको चाहिँ लामो रोइलो पछाडी उहाँको चाहिँ यो भ्रमण चाहिँ गर्नु भएको छ 6 महिनाको रोइलो यो निम्ताको होइन कि निम्त गराइएको बोलाइदेऊ प्रभु बोलाइदेऊ म आउनु पर्छ त्यहाँ नआए भएन भनेर उहाँले चाहिँ अब चाइनाको एउटा चाहिँ कन्फरेन्सको चाहिँ समेतलाई चाहिँ अस्वीकार गरेर पछि आउँछु भनेर दिल्ली नै किन पहिले धेरै लघुतावास नि जस्तो सबै नेताहरू जो अहिले समकालीन नेताहरूको यहाँले चर्चा गर्नुभयो ती सबै समकालीन नेतालाई यति धेरै भारतको अमेरिकाको लघुतावास हुनुपर्ने कारण किन जस्तो अब चीनमा भएको बोआओ सम्मेलन छोडेर प्रचण्ड गएनन् यो दोष चाहिँ संसदबाट चीनलाई लगाए चिनिया राजदूतलाई लगाए प्रचण्डले जुन कुरा राजदूतले खण्डन पनि गरे यति धेरै इन्डो पश्चिमासँग यो समस्या समकालीन नेतृत्व लघुतावास हुने चरणमै पर्नुपर्ने कारण चाहिँ के अब यसको कारण भनेको त सत्ता नै हो सत्ताखोर मन असत्ता मोहरा हुन् सत्ता हुन् के बोलेका छन् होइन कस्तो कस्तो कमिटमेन्ट गरेका छन् सत्ताको लागि यिनीहरूले मैले भनेको थिएँ नि पटक पटक यहाँकै च्यानलमा होला एटिभी यहाँकै टिभीमा होला मैले बोलेको यो चाहिँ इन्डो पश्चिमाको चाहिँ अहिलेको सरकार जुन छ र राष्ट्रपतिको चाहिँ त्यत्रो ठुलो विवाद हो नि को हुने भन्ने कुरा एउटा आलङ्कारिक एउटा पोस्टमा नि जुन विवाद भयो नि कति महत्त्व राष्ट्रपतिको किन यस्तो यहाँ के छ यो राष्ट्रपति चाहिँ पोस्टभित्र यो त आलङ्कारिक शक्तिविहीन हो भन्ने किसिमको त्यत्रो हुँदा हुँदै पनि कति ठुलो भएको थियो नि त होइन अनि त्यसको अर्थ के भन्छ पुष्टि गर्नु खोजेको के भन्दाखेरि अब जुन भयो नि त्यति बेला मैले के बोलेको थिएँ भने यो चाहिँ इन्डो पश्चिमाको सरकार हो होइन अब यो राष्ट्रपतिको अहिलेको सरकार र राष्ट्रपति इन्डो पश्चिमहरूको शक्तिको चलखेलको चाहिँ बाई प्रोडक्ट हो अब यो राष्ट्रपतिको चाहिँ सबैभन्दा फर्स्ट काम चाहिँ त्यो तुइसकेको निष्क्रिय भइसकेको पेन्डिङमा भएको त्यो रद्दीको टोकरीमा फालिसकेको नागरिकता चाहिँ बिउजाएर चाहिँ अब प्रमाणीकरण गर्नु गर्ने काम हुन्छ है भनेर चाहिँ मैले त्यति बेला बोलेको थिएँ अहिले ठ्याक्कै त्यही भयो होइन भनेपछि अब यो प्रचण्डको 6 महिनासम्म रोइलो गर्नुभयो उहाँले भारत आउँछु आउँछु भनेर त्यही कन्डिसन राखेको थियो कि अब त्यो सम्झौताको कुराहरू कतिपय पानीको सम्झौताको कुरा सँगसँगै त्यो तुइएको नागरिकता विधेयक चाहिँ पारित गरेर बोकेर आउने कन्डिसनमा थियो र रातारात गरेर दुनियाँ गरेर इलिगल तरिकाबाट चोर बाटोबाट फास्ट ट्र्याकबाट त्यसलाई चाहिँ अब राष्ट्रपतिले प्रचण्ड पुष्पमल दाहाल चाहिँ 1.5 घन्टा दिल्ली उड्नु भन्दा 1.5 घन्टा अगाडि कानुनको पनि ज्ञाता यहाँले भनिदिनुहोस् त डाक्टर साहब जस्तो प्रचण्ड त 2079 साल पुष 10 गते प्रधानमन्त्री भएको पुष 10 देखि अहिलेको जेठ महिनासम्म आउँदा अथवा जेठको 20-22 गतिसम्म आउँदा त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्न प्रचण्डलाई हतारो भएन त्यो बिचमा त्यति बेला किन नगरे अहिले भारत जानुभन्दा 2 घन्टा अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिनु त्यो प्रक्रिया मिलेको छैन पहिलाको राष्ट्रपतिले रोकेको र पहिलाका सांसदहरूले पारित गरे पहिलाको सभाले पहिलाको प्रतिनिधि सभा अहिलेको पुरै नयाँ हो नि अहिलेको सभामुख नयाँ हो अहिलेका सांसदहरू नयाँ हो पहिलेकोमा भाग लिएका कति सांसदहरू हारेका छन् कतिपय सांसदहरू नयाँ दल त्यहाँ उभिएको छ यस्तो बेलामा प्रचण्डले यो के का लागि गरे अब यो रामचन्द्रले यो के का लागि अब मैले अघि भने नि त रामचन्द्रजी उ त अब बिरामीको नियुमा अथवा बिरामी नै पर्नुभयो होला अहिले दिल्ली पुग्नुभयो नि स्वास्थ्यको नाममा होइन बिरामी नागरिकता विधेयकको होइन बिरामी नै पर्नुभयो होला अब त्यो के रोग हो कसो हो भन्ने कुरा त अहिलेसम्म हाम्रो राष्ट्रपतिले र त्यहाँको कार्यालयले नेपाली जनताले थाहा पाएको छैन त्यो कुरा क्लियरली थाहा पाउनु पनि हाम्रो अधिकार राख्छ होइन सार्वजनिक व्यक्ति त हो नि त अभिभावक भनेको छ देशको अभिभावक जनताको अभिभावक संविधानको रक्षक भनेको छ होइन भनेपछि उहाँ गएपछि अब दिल्लीले के पिलाएर पठायो के खुवाएर पठायो के कम्पनी भित्र रूपमा के भयो आउने बित्तिकै उहाँले चाहिँ के गर्यो भने दराजमा थन्किसकेको चाहिँ बोत उसलाई निकाल्नु भएको छ र आफ्नो चाहिँ टिम अब लयर्सहरू होइन लयर्स पनि कस्ता लयर्स हुन् पार्टीका होइन लयर्स त सबैको कानुनको ट्र्याक यस्तो हुन्छ है भनेर भन्नुपर्ने सल्लाहकार कस्तो राखेको छ पैसा तिरेर राष्ट्रपतिले कानुन सल्लाहकार राखेको छ हामीले तिरेको करबाट चाहिँ पेमेन्ट गरिन्छ भनेपछि अब कस्तो सल्लाह दिन्छन् महानिधिवक्ताले कस्तो सल्लाह दिन्छ हामीले तिरेको करबाट तलब त सुविधा खान्छ भनेपछि संविधानको रक्षक हो नि त सब सम्पूर्ण त महानिधिवक्ताको कार्यालय एकैछिन सबैजनालाई धैर्य धारण गरेर बसेर म हार्दिक अनुरोध गर्दछु हाम्रो कार्यक्रम अन्तिम भइसकेको छैन अझै हाम्रो संयोजक बोली पारो आएकै छैन उहाँलाई हामीले अध्यक्ष मण्डल घोषणा गर्न पठाएको हो अझै उहाँको धेरै बोली कुराहरू हामीसँग छ तर एकैछिन धेरै कुरा सुनिरहँदा अलिकति बोरफिल पनि होला भनेर हामीले सानो नृत्य पस्किन गइरहेका छौँ सांस्कृतिक नृत्य गरेर थाहा स्थानमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु
शीतल प्रसाद यादव नरेश मांगू लिंबू नरेश मांगू लिंबू बीबी राय मंजू बंगेनी मरमुख आलम कृष्ण भुजेल राधिका विश्वकर्मा परमेश गिरी परमिला साई विजय थापा सरोज खनाल सोभित परसाई दुर्गा मगर सुकमाया लिम्बू दीप्ति वरुण श्रेष्ठ आयुष भोगती सुरेश कुमार लिम्बू रेशम लाल राजवंशी तेज शाह सोनाम छिरिङ लेप्चा सन्तराम योङहाङ लिम्बू गजेन्द्र नेमान सुमन नेउपाने शिशिर जीसी शक्तिशाली ठाकुरी अनि हामीले सचिवालय र तपाईको स्टेरिङ कमिटी गठन गरेका छौँ साथै केन्द्रीय कमिटी त हाम्रो झन्डै 90 जनाको अस्ति भइसकेको छ केही नामहरू पढ्नमा छुट भएको छ कतिजनाको पढेन भनेर अहिले यो अभियानलाई साथ नदिने भन्ने कुरो भएन यो अभियान मेरो मात्रै अभियान होइन सबैजनाको अभियान हो अनि हाम्रो उद्घोषकले भन्नुभयो यो अभियानले आज मान्छेलाई झुनिने स्थितिबाट रोकेको छ मर्ने स्थितिबाट रोकेको छ अनि उसले भनेको थियो यो एउटा ट्र्याक्सन जस्तो एउटा चाहिँ चक्की भएको छ बाटमालाई त्यसले गर्दाखेरि यो यसमा नाम पर्यो भनेर परेन भनेर भन्नाले पनि हामी सबै अभियान लाउँ यो अभियानलाई सफल पार्न सबैजना लाग्नुहोस् सबैभन्दा बढी चाहिँ यसमा पत्रकार साथीहरूको भूमिका हुन्छ अब मान्छे नागरिक बचाउने कि नबचाउने त्यो कुरा हो त्यो भन्दै म पछि आउनेछु फेरि आउँछु अब अभियानका सभापति तथा हाम्रा जननेता दुर्गा प्रसाईज्यू यहाँ नाम पाठन गर्दा केही नामहरू छुट भएका छन् ती नामहरू फेरि म वाचन गरेर सुनाइदिने अनुमति माग्न चाहन्छु किनभने साथीहरूलाई मैले पनि अभियानमा धेरै साथ सहयोग पुर्याएको थिएँ मेरो नाम चाहिँ छुट भएछ भने दुःख मनाउनुहोस् भनेर मैले नाम एकपल्ट फेरि दोहोऱ्याउन अनुमति मागेँ छुटेका नामहरूमा सतीश पोखरेल अर्चना शर्मा पदम पाण्डे सुरेश मल्ल ऋषिराज पोखरेल ध्रुवशिला काकी रोहन काकी कमल काकी सुशीला थापा प्रवीण विक्रम साई प्रमिला साई हरिप्रसाद सितौला विश्वराज पोखरेल विनोद पचगाई विजय थापा चित्रबहादुर देवान मन्दिर लिम्बू रामचन्द्र मैनाली डम्बर साहु विष्णु पौडेल केशव दाहाल भरत पोखरेल र सुमन नेपालीको नाम पात्र भइसकेको छ कि यति साथीहरू हुनुहुन्छ र मनोज सापकोटा पनि नाममा हुनुहुन्छ उहाँको पनि नाम वाचन गर्न छुटेको थियो यति इच्छुक भएका नामहरू वाचन गर्दै म यहाँबाट बिदा माग्छु धन्यवाद धन्यवाद काम गर्दै जाँदाखेरि कतै भुलचुक हुन सक्छ भनेर मैले अघि नै पनि भनेको थिएँ
धेरै साथीहरु जुट्नु भएको छ, धेरै कुद्नु भएको छ, धेरैको योगदान छ। हामीले नाम सम्झिदै सम्झिदै लेख्दै जाँदा पनि हामीबाट पनि भूल हुन सक्छ, अझै पनि कति साथीहरु छुट्नु भएको छ होला भन्ने मलाई लाग्छ। त्यसैले हामी फेरि समीक्षा बैठक गरेर